यहाँलाई नेपाल आजमा स्वागत छ। हस् धन्यवाद सर, नमस्कार। नेपाल प्रहरी चाहिँ अहिले स्वास्थ्य कर्मी सँगसँगै फ्रन्ट लाइनमा कोरोना विरुद्धको अभियानमा लागिपरेको छ, यहाँलाई कस्तो लागिरहेको छ? हस् अब कस्तो भन्दा प्रहरीको जब एसा चाहिँ कस्तो भन्दाखेरि सधैँ फ्रन्ट लाइनमा, तपाईँ देशमा भएको क्राइसिसमा पनि फ्रन्ट लाइनमा, नर्मल सिचुएसनमा पनि फ्रन्ट लाइनमा नेपाल प्रहरी हुन्छ, र एबनर्मल सिचुएसनमा नै फ्रन्ट लाइनमा हुन्छ नेपाल प्रहरी। फ्रन्ट लाइनमा काम गर्ने प्रहरी अधिकारीहरूको चाहिँ आफ्नो भत्ता तलब कटाउने कुराहरू गरेको छ नि त। यो दुर्भाग्य हो, मलाई लाग्छ यसबाट चाहिँ सरकारले चाहिँ दुई स्टेप पछाडि हट्छ होला यो निर्णय। स्वास्थ्य कर्मी, सुरक्षा कर्मी र यसमा इन्भल्भ सबैको चाहिँ सुविधाहरू कटौतीबाट चाहिँ सरकार पछि हट्छ भन्ने मलाई विश्वास छ। यो सरकारले भन्दा पनि प्रहरी प्रधान कार्यालयले विभिन्न तहका कर्मचारीहरूको तलब चाहिँ कोरोना राहत कोषमा हाल्ने भन्ने कुरा गरेको छ। यो त नेपाल प्रहरीको राज्यप्रतिको जिम्मेवारी पनि हो नि, होइन र? होइन, बिल्कुल, उसले चाहिँ के त भन्दाखेरि आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी अगाडि बढाउने हो, फ्रन्ट लाइनमा खटिने हो। तर यो प्रहरी के छ भन्दाखेरि हेर्नुहोस् न, एउटा सिपाहीको उसलाई तलबले खान पुग्दैन, तलब रासनले उसको परिवार खान पुग्दैन, उसलाई त के गर्नुपर्छ भन्दाखेरि फ्रन्ट लाइनमा इमान्दारीपूर्वक एकदम इफेक्टिभली काम गर्न पो त्यसलाई मोटिभेट गर्नुपर्छ। उसको चाहिँ सुविधा कटौती गर्ने होइन नि, यो बेला त उनीहरूको सुविधा बढाउने हो स्टेटले, उसलाई सुविधा बढाउने हो, उसलाई फ्रन्ट लाइनमा खट्दाखेरि उसलाई के कस्तो चाहिँ चिजहरू प्रोटेक्टिभ गियर्सहरू के चाहिन्छ त्यो दिने हो। त्यसमा चाहिँ मलाई लाग्छ यो प्रहरी नेतृत्वले गरे जस्तो मलाई लाग्दैन, यो त सरकारकै निर्देशनबाट प्रहरी नेतृत्वले यो चाहिँ लागू गरे होला, मेरो आफ्नो पर्सनल ओपिनियन। यहाँ एउटा पूर्व प्रहरी पनि हुनुहुन्छ, जेनरल अवस्थामा, सामान्य अवस्थामा चाहिँ नेपाल प्रहरीको स्रोत साधन सुविधाहरू चाहिँ के कस्तो थियो, अलिकति बताइदिनुहोस् न। हजुर, वास्तवमा के छ भन्दाखेरि नेपाल प्रहरीलाई जुन हिसाबले स्रोत साधन एकदम सुविधा सम्पन्न गर्नुपर्थ्यो नर्मल अवस्थामा पनि थिएन। र हामीले, मैले 29 वर्ष नेपाल प्रहरीमा सेवा गर्दाखेरि लिमिटेड रिसोर्सेसबाट हामीले के गर्थ्यौँ, काम गर्थ्यौँ है। अब हामीले डिमान्ड त सधैँ गर्थ्यौँ, हामीले माग गर्थ्यौँ, हामीलाई यो चाहियो, यो चाहियो, अपराधीलाई पक्रेर अनुसन्धान गर्दा अनुसन्धान किटहरू चाहियो, हामीलाई चाहिँ सुविधा चाहियो भनेर भन्थ्यौँ। तर नहुँदा त्यो भन्ने एकातिर हो, तर नहुँदाखेरि पनि हामीले हामीसँग भएको सम्पूर्ण रिसोर्सेसहरूलाई म्याक्सिमम् सदुपयोग गरेर हामी के गर्थ्यौँ, पुलिसिङ गर्थ्यौँ। र वास्तवमा भन्नुपर्दा अहिले भन्नुपर्दा नर्मल अवस्थामा पनि पुलिसलाई साधन स्रोत कमी छ, र अहिले एबनर्मल अवस्थामा त अहिले त यसो हेर्छु, अब म त अहिले यहाँ चाहिँ घरमा लकडाउनमा बसिरहेको छु, घरबाटै सबै मनिटर गरिरहेको छु, विभिन्न पत्र पत्रिकाहरू पढेर मनिटर गरिरहेको छु, सोसियल मिडियाबाट मनिटर गरिरहेको छु, टेलिफोन यहाँको यसरी चाहिँ विवाद, यसरी चाहिँ इन्टरेक्सन गरेर त्यो मनिटर गरिरहेको छु, केही पनि छैन, केही सुविधा साधन केही पनि छैन। धन्न नेपाल प्रहरी त एउटा चाहिँ अनुशासित सङ्गठन भएको हुनाले धन्न यति काम गरेको छु। यत्तिकै यही अवस्थामा अरू देश विकसित राष्ट्रमा यही अवस्थामा काम गर्यो भने मलाई लाग्छ धेरै काम गर्ने मान्छे, फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरू उच्च हुन्छ। सरकारले चाहिँ दिनको 300 रुपियाँ खाजा खर्च अनि पहिलो लेयरमा काम गर्ने सुरक्षाकर्मीलाई 100% भत्ता र दोस्रो घेरामा काम गर्ने सुरक्षाकर्मीलाई 50% भत्ता पनि दिने निर्णय गरेको छ, के यो पर्याप्त छ? ठिक छ, यो यसलाई हामीले पोजिटिभली लियौँ, पोजिटिभ लिनु पनि पर्छ, आफ्नो जस्तो गरिब देशमा एटलिस्ट 0 भए पनि यति नहुन्छ। तर त्योभन्दा पहिला त सबभन्दा खतरनाक के छ भन्दाखेरि अहिले हाम्रो प्रहरीहरू अथवा स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा खटेको छन्। कसको विरुद्ध खटेका छन्, कसको विरुद्ध? कोभिडको, कोरोना भाइरसको विरुद्धमा फल गरेका छन्। त्यसले गर्दा सबभन्दा पहिला त के त भन्दाखेरि उनीहरूलाई चाहिँ त्यो गियरहरू, प्रोटेक्टिभ गियरहरू दिनु पर्यो नि। अहिले पनि यहाँले सुनिरहनु भएको छ नि, अस्पतालका स्वास्थ्य कर्मीहरूलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू अझ पनि पुगेको छैन है। मैले यसो हेर्छु, ठाउँ ठाउँमा यसो मिडियाहरूबाट हेर्छु, प्रहरीहरू के त त्यही एउटा चाहिँ मास्क लगाएका छन्,
मास्क लगाएर त्यो भिडसँग पनि चाहिँ इन्टरमिङ्गल हुन्छ नि, भिडसँग चाहिँ सोसियल डिस्टेन्सिङ भइरहेको छ, भिडसँग चाहिँ भिडिरहेछन्, अनि त्यो चान्सेस त के हुन्छ सर्ने, कोरोना भाइरस सर्ने प्रहरीहरूमा चान्सेस चाहिँ मैले एकदम हाई देखेको छु। नट ओन्ली त्यो मात्र होइन माधवजी, ब्यारेक सिस्टम के छ भन्दाखेरि, ब्यारेक सिस्टममा पनि के छ भन्दाखेरि, हाम्रो ब्यारेक सिस्टममा त्यो चाहिँ डिस्टेन्स, जति डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो पनि छैन, बाहिर जाँदाखेरि भित्र जाँदाखेरि अप्नाउनु पर्ने चिजहरू पनि त्यो पनि सरकारले दिएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो सुविधा दिनु एकातिर हो, तर त्योभन्दा पनि पहिलो चिज चाहिँ यिनीहरूलाई सधैँ फ्रन्टलाइनमा खट्ने भएको हुनाले यो सङ्क्रमणबाट जोगिने चाहिँ उपायहरू सबभन्दा पहिला दिनुपर्छ र अरू सुविधा पनि दिनुपर्छ। यहाँको विचारमा कस्ता कस्ता जोखिमहरू नेपाल प्रहरीमा छ अहिले? अहिले नेपाल प्रहरीमा जोखिम चाहिँ सबभन्दा पहिला उनीहरू के छ भन्दाखेरि मास्कसँग, अब नेपाल सरकारको के छ भन्दाखेरि एउटा चाहिँ एउटा अविवेकपूर्ण कारणले अथवा चाहिँ नेपाल सरकारले अभिभावकको त्यो देखाउन नसकेको कारणले अहिले के छ भने, एउटै उदाहरण मात्र यहाँलाई भन्नु, हाम्रो बोर्डर एरियामा प्रशस्त नेपाली दाजुभाइहरू के भइरहेको छन्, त्यहाँ स्ट्यान्डेड छन् है, उहाँ इन्डियामा चाहिँ क्वारेन्टाइनमा छन् भनेको देखियो भनिन्छ, तर क्वारेन्टाइन कस्तो छ, जुन डब्लुएचओले भनेको मापदण्ड अनुसारको क्वारेन्टाइनमा कोही पनि छैन है। उनीहरू के गर्छन्, आफ्नो देशमा आउन खोजिरहेका छन्, उनीहरू 10 गजामा आउन खोजिरहेका छन्। त्यो 10 गजा आउँदाखेरि के हुन्छ, त्यो नेपाल प्रहरीको एउटा सदस्यले के गर्छ, त्यो 10 गजामा उनीहरूलाई रोक्न जान्छ, एकदम क्लोज कन्ट्याक्टमा रोक्छ, एउटा मास्क, त्यो पनि मास्क पनि के छ नि इम्प्रोभाइज मास्क छ नि, त्यो सर्जिकल मास्क पनि छैन, त्यो चाहिँ जुन एउटा चाहिँ डब्लुएचओले भनेको जसले चाहिँ एउटा चाहिँ मापदण्डको वाला पनि छैन, त्यसले त्यहाँ रोक्न खोज्छ, रोक्दाखेरि उनलाई चान्सेस के हुन्छ सर्ने, त्यो चाहिँ यो चाहिँ कोरोना भाइरस सर्ने एकदम चान्सेस हाई हुन्छ, र ऊ ब्यारेका आउँछ, ब्यारेका सयौँ मान्छे हुन्छ, सयौँ मान्छेहरूसँग के हुन्छ उसले इन्टरमिङ्गल गर्छ, त्यहाँ चाहिँ सर्ने चान्सेस एकदम हाई हुन्छ है। त्यसले गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ बनेको देखाएको हुँदाखेरि यही नेपाल प्रहरीलाई चाहिँ अब फेरि ऱ्यान्डम टेस्ट भएको छैन। मैले आज एउटा सुने न्युज दर्शिए, उतापट्टि सुदूरपश्चिमको एउटा जिल्लामा चाहिँ त्यहाँको डिएसपी साहबको इनिसिएसनमा के भयो, त्यहाँ चाहिँ ऱ्यान्डम टेस्ट भयो प्रहरीहरूमा है, त्यो एकदम पोजिटिभ हो। त्यसै गरी ठाउँ ठाउँमा अहिले काठमाडौँ बोर्डर एरियामा खट्ने नेपाल प्रहरीकाहरू, सशस्त्र प्रहरीकाहरू, नेपाल आर्मीकालाई ऱ्यान्डमली टेस्ट गर न खै गरे है, ऱ्यान्डमली टेस्ट गर्नुमा पनि के छ भन्दाखेरि त्यसको भ्यालिडिटी इफिकेसी नै के छ क्वेसन मार्क छ। युरोपियन कन्ट्रिजहरूले चाहिँ इग्नोर गरेको डस्टबिनमा फालेको किट चाहिँ नेपालमा आएर के गरेका छ, ऱ्यापिड चाहिँ टेस्टको हिसाबले चाहिँ युज भइरहेको छ, त्यो के हो दुर्भाग्य हो। यो ऱ्यापिड टेस्टको विषयमा विभिन्न खालको रिपोर्टहरू आइरहेको छ, यो अब यसको त विकल्प पनि छैन नि त, चिनको भर पर्नु पर्ने स्थिति नै छ, चिनिया सामानहरू आइरहेका छन्, यसको के विकल्प हुन सक्ला र? किन छैन, अरू देशहरू छैनन् होइन, अरू देशबाट चाहिँ रातारात ल्याउन सकिँदैन, यदि सोच एउटा चाहना एउटा जनताप्रति सरकारको एउटा इम्पेथी भइदिएको भए अथवा ट्रान्सपरेन्ट भइदिएको पारदर्शिता भइदिएको भए, इमान्दारिताको भइदिएको, यो ल्याउनुको लागि कुनै ठुलो कुरा होइन, ल्याउन सकिन्छ, जहाँबाट पनि ल्याउन सकिन्छ, छिमेकी राष्ट्र भारतबाट ल्याउन सकिन्छ, अहिले त हाम्रो चाहिँ वाइट बडीहरू त्यत्तिकै थन्केर बसेका छन्, यिनीहरूबाट युरोपबाट ल्याउन सकिन्छ, कोअर्डिनेट एउटा चाहना हो भने त्यो छैन, के छ एउटा ओम्ली ग्रुपलाई सबैले भनिरहेको छ नि, ओम्ली ग्रुपलाई ल्याएको छ, त्यसबाट पनि कमिसन खान चाहिँ लालायत छ सरकार है, जनताहरूले चाहिँ कमिसन नखाऊ, यस्तो महामारीमा त नखाऊ न भन्दा पनि ऊ कानमा चाहिँ के त भन्छ, उसले सुनाइ नसुनै गर्छ, अझ प्रोटेक्ट गर्छ त्यस्ता मान्छेहरूलाई, न कान कारवाहीको दायरामा ल्याउन सकेको छ, अझ प्रोटेक्टेड गर्छ, अब यस्तो दुर्भाग्य हो भने कहाँ हुन्छ। यहाँले पदमा रहँदाखेरि नै जितकसका ब्रिफकेस पैसा लिएर बढुवा हुने गरेको छ भनेर अभिव्यक्ति पनि दिनुभएको थियो, यो भ्रष्टाचारको कुरा पनि आइरहेको छ, यो कोरोनाको यो भ्रष्टाचार चाहिँ कहाँनिर छ, कर्मचारी तन्त्रमा देख्नुहुन्छ कि नेताहरूमा देख्नुहुन्छ कि या यो प्रहरी प्रशासनमा देख्नुहुन्छ यहाँले? यो के छ भने यो सबै ऱ्याम्पेन्ट छ है, यो भ्रष्टाचार सबैतिर छ, ऱ्याम्पेन्ट छ, सिस्टमेटिक छ र डिप रुटेड छ, यो इन्स्टिट्युसनलाइज भइसकेको छ,
सबभन्दा दोष के हो भन्दाखेरि माधव सर सोर्स हो, मुहानै चाहिँ के त भन्दाखेरि चाहिँ के छ भने मुहानै भ्रष्टाचारले लिप्त भइसकेपछि त्यसपछि त्यसो त सबै तलक तलसम्म त त्यो त गइहाल्छ नि है। मुहान सफा भएपछि पो अनि सफा हुँदै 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 तलसम्म आउँछ है। अब के भन्ने अब यसमा दुर्भाग्य मैले अघि भने ऱ्याम्पेन्ट सिस्टमेटिक इन्स्टिट्युसनलाइज डिप रुटेड छ भ्रष्टाचार सबै सेक्टरमा। अहिले के छ भन्दाखेरि मान्छेहरूलाई यो मानवीयता भन्दा पनि कसरी आफूले पैसा कमाउने, कसरी चाहिँ माथि पावरफुल इन्फ्लुएन्समा भएका मान्छेलाई रिझाउने, कसरी आफ्नो मान्छेलाई चाहिँ ठाउँ दिने, कसरी भागभन्दा बिनाउने भन्ने यो रोग, यो सर्वत्र यो रोग छ। यो नेपालमा मैले बारम्बार भन्ने गरेको छु दुईटा भाइरसलाई जबसम्म हामीले नियन्त्रणमा लिन सक्दैनौँ हामी सधैँ दलदलमै फसिरहन्छौँ। एउटा भाइरस भ्रष्टाचार हो भने अर्को भाइरस अहिलेको भाइरस के हो कोरोना भाइरस। यो कोरोनाको महामारी छ एकातिर, अर्कातिर भ्रष्टाचारको कुरा छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ प्रहरीको नेतृत्वले चाहिँ यो मुहानलाई कसरी सफा गर्नको लागि पहल गर्न सक्छ र उहाँहरूले के कस्ता कामहरू गर्नुपर्ने हुन्छ अहिले के गर्नु उहाँहरूले चाहिँ के त भन्दाखेरि के छ दुर्भाग्य के छ भन्दाखेरि अहिले एउटा पोस्टिङ प्रमोसनमा पनि यस्तै भ्रष्टहरूकै चाकरी गर्नुपर्ने बाध्यता सबैलाई छ है। म त के भन्छु भने यो चाहिँ एकदम यो प्रहरी यो चाहिँ नेतृत्वहरूलाई चाहिँ के भन्छु भन्दाखेरि त्यसलाई ब्रेक गर, तिमीहरू त त्यो चाहिँ एउटा लेभलमा पुगिसक्यौ, एउटा माथि टप जुन चाहिँ एउटा चाहिँ सिपाहीमा जागिर खाएर एउटा चाहिँ प्रहरीको चाहिँ चिफ भइसक्यौ, अब त तिमी भ्रष्टाचारमा त्यो दण्डलाई नफस, त्यो माथिका चाहिँ तिनीहरूका चाहिँ इलिगल अर्डरहरूलाई चाहिँ नमान र तिमीले एउटा एक्जाम्पलरी सो गर, रोल मोडेल भएर तिमी काम गर न, तिमी काम गर, त्यसपछि बाध्य भएर घुँडा टेक्नु त बाध्य भइहाल्छ। नेतृत्व तहलाई पनि घुँडा टेकाउन सक्ने हैसियत चाहिँ के त भन्दाखेरि इफेक्टिभ लिडर प्रहरीको लिडरले गर्न सक्छ। त्यो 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 एउटा खुबी, त्यो एउटा विल पावर, त्यो एउटा अनेस्टी चाहिँ लिडरसिपमा आउनुपर्छ। तर लिडरसिपले पनि के गर्ने अब तिनीहरू सँगसँगै यस्तै हो देश, यस्तै अब नगरी सुकै छैन, मैले यो गरिनँ भने यिनीहरूसँग कम्प्रोमाइज गरिनँ भने मलाई पनि यहाँबाट चाहिँ हटाइदिइहाल्छन् भन्ने लोभमा त्यस्तो चाहिँ लालचमा फस्यो भने त ऊ पनि दलदलमा फसिहाल्छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नेतृत्वले चाहिँ सरकारको या अन्य नेताहरूको इलिगल अर्डरलाई नो भन्ने सामर्थ्य राख्छन् या राख्दैनन्? अब अहिले त मैले त्यो देख्दिनँ है, अहिले त मैले अनेस्टली तपाईँलाई भन्नुपर्दा देख्दिनँ है, तर राख्न सक्नुपर्छ। अनि मात्र त्यो के हो लिडर हो, अनि मात्र त्यसको के हुन्छ भने फलोअर्स हुन्छ, अनि मात्र उसले आफू तलको मान्छेलाई मोटिभेट गर्न सक्छ, इन्सपायर गर्न सक्छ, इन्फ्लुएन्स गर्न सक्छ, कमान्ड गर्न सक्छ, लिड गर्न सक्छ, अनि मनोबल हाई हुन्छ है। र त्यो मोटिभेट भइसकेपछि के हुन्छ तलको लेभलको मान्छेले के गर्छ इन्ट्रिन्सिकली भित्रबाट नै उसलाई के हुन्छ काम गरू गरू भन्ने फिलिङ आउँछ र त्यस्तो लिडरसिपको आवश्यकता छ। अहिलेको प्रहरी नेतृत्व आइजिपी ठाकुर प्रसाद ग्यावालीज्यूबाट के आशा गर्न सकिन्छ यहाँको विचारमा? हामीले ठाकुर प्रसाद ग्यावालीको प्रश्नले हेर्दाखेरि ऊ असाध्यै इमान्दार ब्याकग्राउन्डबाट आएको हो, ऊ त्यसमा चाहिँ सँगै छैन किनभने हामी सँगसँगै जागिर खाएको मान्छे, ऊ कहिले पनि कन्ट्रोभर्सीमा कहिले पनि झगडी गर्ने कहिले पनि यहाँ सुन तस्कर रक्त चन्दन भनौँ अथवा चाहिँ क्यासिनोका भनौँ अथवा अरू चाहिँ म्यान पावरहरू भनौँ अपराधीहरूसँग कहिले पनि उसको चाहिँ निष्कर्ष उसले कहिले पनि साठगाठ उसको भएन, ऊ आफ्नो नर्मल काम गरेर अगाडि बढेको पढेर आइजी विभागको मान्छे हो र त्यसैले म भन्छु यस्ता इमान्दार मान्छे उसको करियर ट्र्याकिङै राम्रो छ, यस्तो मान्छेले त स्ट्यान्ड लिनुपर्छ, स्ट्यान्ड लिनुपर्छ। केमा अब अहिले प्रमोसन हुने कुराहरू आइरहेको छ, प्रमोसन भकाभक भइरहेको छ, प्रमोसनमा चाहिँ के त भन्दाखेरि गृहको त्यो लिस्ट होइन हेडक्वार्टरले लिस्ट बनाएर काम गर्ने सक्षम मान्छेहरूलाई प्रमोसन दिनु पर्यो, उस्किन त्यही अनुसार दिनु पर्यो र उहाँसँग त्यो नैतिक बल छ, तर त्यो नैतिक बल त छ अब त्यो इम्प्लिमेन्ट गर्नुहुन्छ कि हुन्न हामी हेरेर बसिरहेका छौँ।
तर के उहाँ पनि त्यत्तिकै आइजिपी हुनुभयो होला र? होइन, उहाँ राम्रो काम भएर आइजी, मैले चाहिँ पाप बोल्नुहुन्न, उहाँले विशेष कसैलाई बुझाएर उहाँ आइजिपी भएको होइन, त्यो चाहिँ म लेखेर दिन सक्छु। यसै गरी सशस्त्र प्रहरी बलका आइजिपीबाट के अपेक्षा गर्न सकिएला अहिले? अब म उहाँको सशस्त्र प्रहरीको त म कुरा नगरौँ, है मेरो आफ्नो ऊ छैन, है जुन मेरो हाम्रो नेपाल प्रहरीमा 29 वर्ष भएर काम गरेको, मैले यो इन जनरल के त भन्दा स्पेसिफिकली कुरा गरौँ, इन जनरल सबै लिडर सबै क्षेत्रका लिडर, पुलिस, मिलिट्री, ब्युरोक्रेट्स, पोलिटिकल, सोसियल लिडरहरूबाट के चाहिँ अहिले अहिलेको आवश्यकता के छ भन्दाखेरि, उसँग एउटा त्यो इन्टिग्रिटी, विल पावर, पारदर्शिता र इम्पेथीको आवश्यकता छ। अहिले एउटा एउटा मैले एउटा बोल्नै पर्छ, यहाँले नसोधिकन पनि बोल्नुपर्छ, अहिले सिके हुन्छ नि अरूले चाहिँ नेपाल प्रहरीको अरू सबै लिडरहरूले, पोलिटिकल लिडरले, मिलिट्रीको लिडरसिपले जुन एउटा रोल प्ले गर्न खोज्दै हुनुहुन्छ, त्यो भित्रको चाहिँ त्यो चाहिँ त्यो त्यहाँको चाहिँ त्यो जालो तोड्न खोज्दै हुनुहुन्छ, त्यो सबैले सिके हुन्छ नि, सबैले सिके हुन्छ नि। नेपाल प्रहरीमा चाहिँ राजीनामा गरेर पनि विदेशी सिने प्रचलन बढ्दै गएको छ, धेरैजनाले जागिर छोड्दै बरु आफ्नो पर्सनल बिजनेस या एउटा रोजगार अन्य अवसरको खोजी गर्दै एउटा इन्टरप्रेनरसिप डेभलप गर्न खोज्ने पनि जमात बढ्दै गएको छ। यो कोरोनाको जोखिमले गर्दाखेरि अब चाहिँ नेपाल प्रहरीबाट पलायन हुने सम्भावना कतिको देख्नु भएको छ यहाँले? त्यो कोरोनाको जोखिमले मात्र भइरहेको छ, ओभरनाइट हुने कुरा होइन। तपाईँले भने जस्तै राजीनामा दिएर जानेहरूको चाहिँ एकदम ठुलो संख्यामा राजीनामा दिने उतै संख्या बढेको छ, किन जसले चाहिँ एउटा सेल्फ स्टिम भएका मान्छेहरूको मूल्याङ्कन भएन भने के हुन्छ, उसलाई के हुन्छ, ऊ डिमोरलाइज हुन्छ, ऊ सेल्फ मोटिभेटेड हुँदैन, र उसको मान्छेले राजीनामा दिन्छ। अहिले त के त भन्दाखेरि उसलाई खोइ त प्रोटेक्सन, प्रोफेसनल कम्पिटेन्ट इमान्दार मान्छेलाई खोइ त प्रोटेक्सन, खोइ त पोलिटिकल लिडरबाट प्रोटेक्सन, खोइ पुलिस लिडरबाट प्रोटेक्सन। हेर्नुहोस् त अहिले नै हेर्नुहोस् त प्रमोसनको लागि पोस्ट, एउटा सिपाहीको प्रमोसनको लागि, सिपाहीको सरुवाको लागि के गर्छन्, पोलिटिकल उसमा चाहिँ मान्छेहरू गइरहेको हुन्छ, पोलिटिकल लिडरका चाहिँ धाइरहेका हुन्छन्, है लिस्ट कहाँबाट तयार हुन्छ, लिस्ट कहाँबाट आउँछ, गृहबाट लिस्ट आउँछ, अनि त्यही अनुसार गर्न बाध्य हुन्छन्। कोही आइजिपी अलिकति लड्छन्, त्यसको चाहिँ त्यसको मुकाबिला गर्छन्, मान्दैनन्, र के हुन्छ, यो सब लम्बिँदै जान्छ, लम्बिँदै जान्छ। यो लम्बिँदै जाने अर्थ के हो भन्दाखेरि चाहिँ कोही आइजिपीले स्ट्यान्ड लिएर यो त हुँदैन, यो त अन्याय हुन्छ, यो त प्रोफेसनल मान्छेहरूप्रति चाहिँ अन्याय हुन्छ, कोही त प्रोटेक्ट गर्नुपर्छ भन्ने जो आइजिपी हुन्छ त्यसले चाहिँ रेसिस्ट गर्छ, र यो प्रमोसनहरू पोस्टिङहरू पनि लम्बिँदै जाने कारण के हो, त्यही कारण हो है। र के त भन्दाखेरि अहिले मेरो भनाइ के भन्दाखेरि, यसलाई रोक्नको लागि चाहिँ पुलिसलाई चाहिँ अहिलेको राजनीतिकरणबाट पुलिस के त भन्दाखेरि छुट्टै सेपरेट हुनुपर्छ, पुलिसका राम्रा मान्छे, प्रोफेसनल कम्पिटेन्ट इमान्दार मान्छेहरूलाई प्रोटेक्ट गर्न सक्नुपर्छ। र मैले आफ्नो अनुभव मैले यहाँलाई सेयर गर्छु, मैले 29 वर्ष जाहिर खाँदाखेरि के थियो भन्दाखेरि चाहिँ अल आउट काम गर्दाखेरि पनि त्यो बेलाको लिडरसिपले के गर्थ्यो, प्रोटेक्ट गर्थ्यो, त्यो बेलाको लिडरसिपले के गर्थ्यो, प्रमोसन पोस्टिङको बेलामा गृहको लिस्टलाई चाहिँ के गर्थ्यो, 100% गृहको लिस्टलाई चाहिँ उसले स्वीकार गर्दथ्यो, उसले के गर्थ्यो, राम्रा मान्छेलाई काहीँ नगए तापनि उसले के गर्थ्यो, प्रमोसन गर्थ्यो, त्यो धर्म थियो त्यो बेलाको लिडरसिप। र मलाई लाग्छ अहिले हाम्रो ठाकुर प्रसाद ब्यावालीजी हुनुहुन्छ, उहाँले अब यो प्रमोसनको चाहिँ बेला बेलामा आउँछ, के अरे चाहिँ प्रमोसनको चाहिँ मिटिङ भइरहेको छ, है बोर्डको मिटिङ भइरहेको छ, फेरि सरिरहेको छ भने भने सुन्न आएको छ, मलाई विश्वास छ उहाँले 75,00,000 प्रहरीहरूलाई शिरमा राखेर काम गर्नु गर्नुहुन्छ, उहाँले अन्याय गर्नुहुन्न, उहाँले प्रधानमन्त्रीको निवासबाट आएको लिस्ट, गृहबाट आएको लिस्टलाई यहाँलाई फेरि अर्को एउटा लामो प्रश्न सोधेँ मैले। नेपाल प्रहरीमा चाहिँ तल्लो तहको कर्मचारीहरूलाई अलिकति अपमान गरिन्छ भनिन्छ, अनि यसै कारणले गर्दाखेरि उनीहरू मानसिक रूपमा स्वस्थ नभएको कुरा पनि बताइन्छ। यसका साथसाथै नेपाल प्रहरीका कर्मचारीहरू चाहिँ घरेलु सहयोगी कामदारको रूपमा पनि नेता ठुला प्रहरी कर्मचारीको घरमा प्रयोग हुन्छन् भनेर बताइन्छ।
यसका साथसाथै नेपाल प्रहरी चाहिँ नेताहरूको सुरक्षाको लागि अनावश्यक रूपमा यो रवाब देखाउनको लागि प्रयोग हुने पनि गरिन्छ। यस्तो अवस्थामा नेपाल प्रहरीको जनशक्तिलाई कसरी प्रयोग गर्नुपर्छ र तल्लो स्तरको कर्मचारीहरूको अवस्था वास्तवमै के हो बताइदिनुहोस् न। तल्लो स्तरको कर्मचारीहरूलाई तपाईँले भने जस्तै हिजोको दिनमा ऊ चाहिँ एउटा छुट्टै छुट्टै चाहिँ भनौँ न एउटा चाहिँ प्रहरीको पनि हुन्छ, एउटा चाहिँ एकदम सुपर क्लास प्रहरी, एउटा चाहिँ तल्लो स्तरको प्रहरी भन्ने हिसाबले हिजोको दिनमा जति व्याप्त थियो, अहिले यो चाहिँ यो बिच चाहिँ यो चाहिँ ग्याप चाहिँ कम हुँदै गइरहेको छ। यसको अर्थ अझ पनि त्यति म चाहिँ अझ पनि सन्तुष्ट चाहिँ छैन है, अझ पनि तल्लो स्तरको कर्मचारीहरूलाई हाकिमहरूले त्यति अझ ध्यान पुऱ्याएको मैले देखेको छैन है। किन ध्यान पुऱ्याएको छैन भन्दाखेरि उनीहरूको त्यो सुविधाहरूमा उनले पाउनुपर्ने सुविधाहरूमा माथिका हाकिमहरूले उसलाई एक्सप्लोइट गरेका ठाउँ ठाउँमा एक्सप्लोइट गरेका खड्डाहरू छन्। र अहिले यहाँले भन्नुभयो जस्तै उनीहरूले पाउनु सक्दैन। म एउटा सानो उदाहरण मात्र तपाईँलाई दिन्छु, भरतपुर तालिम केन्द्रमा म त्यहाँको एउटा चाहिँ चिफ फर कमान्डेन्ट भनौँ अथवा त्यहाँको प्रिन्सिपल भनौँ भनेर काम गरेँ है। त्यहाँ त सयौँ हजारौँ हजार 500, 600, 700, 1000 जना मान्छे पनि भर्खर प्रहरीभित्र छिरेका मान्छेहरू तालिम गर्न आउँछन् है। त्यस्ता भर्खर छिरेका मान्छेलाई त एक्सप्लोइट गरेर उनीहरूले दिनुपर्ने रासनमा चाहिँ त्यो कमसल रासन खुवाएर एक्सप्लोइट गरेर हाम्रा प्रहरीकाहरूको चाहिँ हाकिम बनाउँदाहरू के छन् भन्दाखेरि चाहिँ त्यो त त्यो त्यहाँ भ्रष्टाचार गर्छन् है। आफ्नो भर्खर छिरेका प्रहरीलाई पनि है रासनमा चाहिँ रासनबाट विभिन्न उसबाट भ्रष्टाचारहरू गर्छन् भने अब माथिल्लो लेभलको त अब कुरै नगरौँ, माथिको लेभलको पनि त अब माथिको लेभलबाट जुन जुनहरूले पाउनुपर्ने सुविधाहरू कटौती गर्ने नदिने है त्यसलाई चाहिँ कागजमा मिलाएर खाने ठुलो ठुलो प्रोजेक्टहरूबाट चाहिँ के त भन्दाखेरि एउटा उदाहरण दिनुहोस् न बाबा, अहिले आइरहेका छन् नि त उनीहरूले पाउने सुविधाहरू, उनीहरूले पाउने लुगा लत्ता कपडाहरू स्पेसिफिकेसन एउटा हुन्छ अनि आखिरमा उनीहरूलाई दिने एउटा हुन्छ है। त्यो फाइल चाहिँ सबै अख्तियारमा गएर फैँकेर बसिहाल्छ है। अख्तियारमा के गर्छन्, अख्तियारका त्यस्तै भ्रष्टहरूलाई चाहिँ के गर्छन् फेरि उनीहरूले त्यो ब्रिफकेस बुझाउँछन् अनि त्यसपछि त्यो फाइल त्यत्तिकै पेन्डिङमा रहन्छ। म भरतपुर तालिम केन्द्रको एउटा कहानी यहाँलाई सुनाउँछु, भेरी इन्ट्रेस्टिङ, मलाई मन परेको। त्यहाँको कमान्डेन्टहरू म अफिसमा बस्थेँ, अफिसमा बस्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि कमान्डेन्टहरूको चाहिँ सबैको फोटोहरू के हुन्थ्यो त्यहाँ चाहिँ राखिएको हुन्थ्यो, को को कमान्डेन्ट गरे भनेर एउटा चाहिँ हाम्रो एउटा चाहिँ यो चाहिँ हाम्रो ट्रेडिसन हो, एउटा कल्चर पनि हो, ठिक छ फाइन है। अनि त्यहाँ कहिलेकाहीँ एउटा कसरी यो क्रिएटिभ काम गरौँ भनेर यसो मान्छेले क्रिएटिभ काम गर्न खोज्दाखेरि कहिले यसो टाउको बाती उठाउने, कहिले कन्सन्ट्रेसन गर्ने, मेडिटेसन गर्ने हुन्छ, कहिले म यसो टाउको उठाउँदाखेरि ती कमान्डेन्टहरूको फोटोहरू हेर्थेँ मैले है देख्थेँ। तर कसो देख्थ्यो भने धेरै जसो मेजोरिटी त्यो सिपाहीलाई मारेर के गरेका छन्, तिनीहरू चाहिँ आफू व्यक्ति धनी भएका छन् है। आफ्नो के छ भन्दा सिपाहीलाई मारेर सिपाहीले पाउने राशन नदिएर, सिपाहीले पाउने सुविधा नदिएर, अनि सिपाहीले पाउने सबैबाट कमिसन खाएर चाहिँ के त भन्दाखेरि आफ्नो व्यक्ति धनी भएका भ्रष्टाचार गरेका आदिलाई देखेपछि मैले के गरेँ, ल यो सबै यी भ्रष्टाचारीहरूको फोटो जति चाहिँ सबै लड्केर थम्काइदेऊ, स्टोरमा राख, यी भ्रष्टाचारीहरूको यहाँ फोटो राख्न, दे डोन्ट डिजर्भ इट, उनीहरू डिजर्भिङ मान्छे होइनन् भनेर मैले राख्न लगाएँ। त्यो मलाई भित्रबाट के आक्रोश भएको थियो, तपाईँ चाहिँ के त भर्खर आएका भर्खर छिरेका प्रहरीहरूसँग त तपाईँ भ्रष्टाचार गर्नुहुन्छ भने अरूसँगको तपाईँको नेक्सस के होला, यस्ता व्यक्तिहरूलाई हामी के हुन्छ डिस्करेज गर्नुपर्छ भनेर मैले फ्यालेको एउटा चाहिँ यहाँलाई एउटा चाहिँ उदाहरण दिएँ। एउटा त्यो हो, अर्को कुरा के भन्छ यहाँले कोट्याउनु भएको छ के भने प्रहरीहरूलाई तालिम 9 महिना, 10 महिना, 12 महिना गरेर तालिम गरेको प्रहरीलाई घरेलु काममा प्रयोग गर्ने, यो जस्तो दुर्भाग्य के हुन सक्छ है। पोलिटिकल नेताहरूले के गरे, पकडमा जनताको सेवा गर्नु, तिमीलाई एकजना पनि सुरक्षा चाहिँदैन, के को चाहिन्छ, लुटेपछि अनि सुरक्षा बढाउनु पर्दैन, लुट गर्दै भ्रष्टाचार गर्दै नीतिगत भ्रष्टाचार गर्दै है बेमानी गर्दै जनताप्रति इम्पेक्टिभ सो नगर्ने बेसी सेक्युरिटी पर्सनल त बढाउनै परिहाल्छ होइन। त्यस्तो पनि के छ भन्दाखेरि हेरेर एउटा चाहिँ एउटा बनाएर माथिल्लो तहबाट यति सुरक्षा है दिनु भन्ने गर्ने अब त्यो सबै भायोलेसन भइरहेको छ है। यस्ता चिजहरूमा पनि लिडरसिपले, पुलिसको लिडरसिपले के गर्नुपर्छ, हामीलाई हाम्रो चाहिँ निर्देशन यो छ,
दुईजना भन्दा बढी बिल नदिने भने छ, त्यस कारणले मैले ल्याएँ है मन्त्रीज्यू प्रधानमन्त्रीज्यू भन्न सक्ने हैसियत हुनु पर्छ, त्यस्तो निरोध हामीलाई चाहिएको छ। यदि यहाँ अहिले आइजिपी हुनुभयो भने हुनु भएको थियो भने यो हाइपोथेटिकल क्वेसन भयो भने त यहाँले के कामहरू गर्नु कसरी गर्नुहुन्थ्यो? सबभन्दा पहिला त के त यो हाइपोथेटिकल क्वेसन हो, म प्रति त यिनीहरूले पार्टीहरूले अन्याय गरिहाले ठुलो बेमान गरे, यो सिद्धि अब 2 वर्ष भइसक्यो, म यो फ्याक्स ब्याक यो सम्झिन पनि म चाहन्न है, र कसैलाई पनि मलाई जस्तो अन्याय कसैलाई पनि नहोस् है। मेरो सबभन्दा ठुलो अहिले के त भने म एउटा अभियानमा लागेको छु, त्यो अभियानको एउटै के हो भन्दाखेरि कोही मान्छेलाई पनि यस्तो अन्याय नहोस् है भन्ने हो एउटा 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 वेद उद्देश्य। यस्ता पापीहरू भ्रष्टाचारीहरूलाई चाहिँ भण्डाफोर गरौँ है, मान्छेहरूले चाहिँ मेरिटोक्रेसीको चाहिँ मूल्याङ्कन होस् भन्ने हो। अब यो हाइपोथेटिकल भावे चाहिँ के हो भने मैले त एउटा रोड म्यापै बनाइसकेको थिएँ, रोड म्यापै के हो नि फुलिलाको 1 मिनटमा चाहिँ फुलिलाको निस्किने बित्तिकै यी यस्ता जुन एउटा विसङ्गति विकृतिहरू छन् सबैमा एकदम म आफ्नो व्यक्तिगत रिक्स लिएर के गर्थे अगाडि बढ्थे। मेरो 3 प्रिन्सिपल हुन्थ्यो हेर्नुहोस्, कि म नेताहरूलाई सबैलाई के गर्थे कन्भिन्स गर्थे यो गलत हो, नेपाल प्रहरीलाई बलियो बनाउनु पर्छ, नेपाल प्रहरीलाई सुशासित बनाउनु पर्छ, नेपाल प्रहरीलाई पोलिटिकल उसबाट चाहिँ छुट्टै राख्नुपर्छ भनेर म कन्भिन्स गर्थे, कि मेरो के हुन्थ्यो कन्फ्रन्टेसन हुन्थ्यो, उनीहरू कन्भिन्स नभएपछि म के हुने कम्प्रोमाइज चाहिँ गर्दैन थिएँ, कुनै पनि कस्टमा कम्प्रोमाइज गर्दै थिएँ, मेरो कन्फ्रन्टेसन हुन्थ्यो। केलाई कन्फ्रन्टेसन हुन्थ्यो? यो सङ्गठनलाई बलियो बनाउन, यो सङ्गठनलाई मजबुत बनाउन कन्फ्रन्टेसन हुन्थ्यो। अब अहिले त कसैलाई पनि इन्स्टिट्युसनलाई बलियो बनाउन कसैलाई पनि मतलब छैन, कसैलाई पनि ध्यान छैन है, खालि के त भन्दाखेरि एउटा प्रमोसनको लागि पनि के त भन्दाखेरि चाहिँ सिधै के त भन्दाखेरि माथि शिरमा जान्छ, त्यहीबाट लिस्ट आउँछ, टिक लगाउँछ, त्यो कर्मचारी प्रशासनको के काम भयो त्यो, त्यो मूल्याङ्कनको के काम भयो, उसले त्यो चाहिँ आफ्नो क्षेत्रमा बसेर चाहिँ दिएको कन्ट्रिब्युसन, जनतालाई सेवा गरेको कन्ट्रिब्युसन, अपराध अपराधी तस्करीसँग लडेको कन्ट्रिब्युसनको के काम भयो, आखिरमा पछि लिस्ट चाहिँ गृहबाट प्रधानमन्त्री निवासबाट बन्ने भए के मतलब भयो, दुर्भाग्य। यसै गरी अब यहाँ त अहिले प्रहरीमा हुनुहुन्न, यहाँ अभियानमा हुनुहुन्छ, राजनीति गर्ने कुरा पनि नेपालमा चल्ने गर्छ, यहाँले चाहिँ राजनीतिक एउटा कुनै पनि सोच राख्नु भएको छ या छैन आगामी दिनमा? होइन, हामी अब कस्तो छ भने हामीले एउटा अभियानमा हाम्रो एउटै युपी हुने, हामी देशको विभिन्न ठाउँमा देशभित्र देश बाहिर जाने आम जनतालाई के भने अब जनताहरू अब देख्यौँ नीति गर्ने जनताहरूलाई चाहिँ आम नेपाली नागरिकहरू दाजुभाइ दिदी बहिनीहरूलाई गएर के गर्ने रिक्वेस्ट गर्ने, तपाईँहरू आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस्, तपाईँहरू के गर्नुहोस् एउटा सक्षम मान्छेहरूलाई के गर्नुहोस् एउटा चाहिँ अब भोट जुन 5 वर्षमा हाम्रो भोट हामी भोटिङ गर्छौँ, हाम्रो चुनाव हुन्छ, चुनावमा चाहिँ भ्रष्टाचारीलाई चाहिँ तपाईँहरू के गर्नुहोस् भोट नदिनुहोस्, विवेकको प्रयोग गर्नुहोस्, जसले चाहिँ जनताको सेवा गर्छ तिनीहरूलाई ऊ गर्नुहोस्, तपाईँ यो समाजवाद साम्यवादको पछि नलाग्नुहोस्, अहिले देशलाई समाजवाद साम्यवादको कुरा होइन, देशलाई के चाहन्छ भ्रष्टाचार विरोधी जनतालाई माया गर्ने जनताप्रति इम्पेक्टिभ भएको एउटा चाहिँ इमान्दार मान्छेको खाँचो छ, त्यस्तो मान्छेलाई खोज्दछ भन्थे भनेर हामी जाने हाम्रो योजना छ है। र पोलिटिक्स गर्दै चाहिँ भनौँ न त मलाई धेरै पटक सोधिसक्नु भएको छ कुन पार्टीमा जानुहुन्छ भनेर भने मैले हामीले स्पष्ट मैले भनिसकेको छु म कङ्ग्रेस कम्युनिस्टमा कुनै पार्टीमा पनि जान्न है, म त खालि एउटा चाहिँ अभियानबाट आम जनताहरूलाई यो राम्रो भएको छ यो गलत छ, यो चाहिँ राम्रो हो यो गलत हो, यो चाहिँ यो यस्तो यस्तो हुनुपर्छ, तपाईँको रोल यो हो, तपाईँ जनता जनार्दन हो, तपाईँको हातमा ठुलो शक्ति छ, तपाईँले त्यो शक्तिको दुरुपयोग नगर्नुहोस्, तपाईँ एउटा नागरिकको हैसियतले एउटा चाहिँ के त भन्दाखेरि देशलाई माया गर्नुहोस् भनेर हामी देशभित्र देश बाहिर गएर आम जनताहरूलाई चाहिँ खालि के गर्ने हामीले सेन्सिटाइज गर्ने अवेर गर्ने एजुकेट गर्ने हामीले योजना बनाएका छौँ, पोलिटिक्समा जाने योजना छैन। प्रहरीमा नरहेर पनि नागरिक प्रहरी बन्न खोज्नु भएको यहाँ? डेफिनेटली नागरिक प्रहरी भन्दाखेरि हामी सबैको कर्तव्य हो हेर्नुहोस् है, पुलिसिङ के त राम्रो ल अबाइडिङ देशको कानुनलाई हामीले के गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ,
मान्नुपर्छ। यदि कानुनमा डिफेक्ट केही छ अथवा केही कमी कमजोरी छ हुनखोरी छ भनेपछि त्यसलाई एउटा चाहिँ पिसफुल्ली हामीले के गर्नुपर्छ, राउन्ड टेबल डिस्कसन गरेर टेबल टप गरेर यो चाहिँ गलत भयो यसलाई चाहिँ के गर्नु एमेन्ड गर्नुपर्छ यसलाई रेक्टिफाई गर्नुपर्छ भनेर हामीले के गर्नुपर्छ, राम्रो कुराको के गर्ने हामी समर्थन गर्ने, नराम्रो कुराको चाहिँ यो गलत हो भनेर स्ट्रङली बट पिसफुल्ली के गर्ने आफ्नो आवाज बुलन्द गर्ने। पूर्व प्रहरी आइजिपी सर्वेन्द्र खनालको कार्य सम्पादनलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, मैले मूल्याङ्कन गर्दा म बायस भए जस्तो हुन्छ, तपाईँ आफै मूल्याङ्कन गर्दा छातीमा हात राख्नुहोस्, तपाईँ यदि धर्म मान्नुहुन्छ केही धर्म के धर्म मान्नुहुन्छ भगवान् मान्नुहुन्छ भगवान्लाई सम्झिनुहोस्, छातीमा हात राख्नुहोस् र मूल्याङ्कन आफै गर्नुहोस्। अहिलेको परिप्रेक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको कामहरू चाहिँ यहाँले कसरी निहाल्नु भएको छ र नेपाल प्रहरीको मनोबल उच्च बनाउनको लागि उहाँले के काम गर्नुपर्छ जस्तो लाग्छ? होइन, उहाँले उहाँको अहिलेको चाहिँ जुन कार्य सम्पादन जुन छ उहाँ मैले हेर्दाखेरि टोटल फेलियर देखेको छु। हामी जति आशा गरेका थियौँ टु थर्डको चाहिँ एउटा चाहिँ लिडरले चाहिँ साँच्चीकै हामीलाई लिड गर्नुहुन्छ, साँच्चीकै हामीलाई जस्टिस दिनुहुन्छ, सोसियल जस्टिस दिनुहुन्छ, हामीलाई चाहिँ के तपाईँ इकोनोमिक प्रस्पेरिटीमा अगाडि बढ्नु हामी अगाडि बढ्छौँ, यो नातावाद कृपावाद भ्रष्टाचारको जाल उहाँले तोड्नुहुन्छ, यो भ्रष्टाचारीहरू दलाल तस्करहरूलाई तोड्नुहुन्छ, एउटा चाहिँ हामीलाई त्यो हामीलाई ट्रस्टै भएन, अहिले हामीलाई विश्वासै भएन, एकपछि अर्को गल्ती एकपछि अर्को गल्ती एकपछि अर्को गल्ती गर्दै गरेर उहाँले हाम्रो विश्वास हाम्रो ट्रस्ट र चाहिँ उहाँले गुमाइसक्नु भएको छ। यसै गरी गृहमन्त्री रामबहादुर थापा बादलको कामलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ नि? सन्तोष चित्त बुझ्दो छैन, चित्त बुझ्दो कुनै पनि हालतका चित्त बुझ्दो छैन, किनभने देखियो नि त मान्छेको प्रमोसन पोस्टिङहरूमा शान्ति सुविस्ताको अवस्थाहरू अहिले कस्तो छ हेर्नुहोस् त, शान्ति सुविस्ताको अवस्था हेर्नुहोस्, सबै हेरिकन तस्करहरू मान्छेहरू चाहिँ राम्रा राम्रा मान्छेहरू पकडबाटै जेलमा जानु परिरहेको छ, होइन अहिलेको अवस्थामा हेर्नुहोस् त्यत्तिकै एउटा चाहिँ श्रमिकहरू जुन चाहिँ आफ्नो चाहिँ घर जान्छु खोज्दाखेरि पनि घर जान पाएका छैनन्, आज कमाएर भोलि के खानु पर्ने भन्नेमा पनि उनीहरूलाई चाहिँ त्यो राहत सुविधा पुगेको छैन, राहत सुविधा आफ्नो कार्यकर्तालाई बाँडिएको छ, है अब घर जान्छु भनेकोलाई पनि घर जान पाइएको छैन, चाहिँ 10 गजामा मान्छेहरू चाहिँ एकदम आक्रोशित भएर बसिरहेका छन्, आफ्नो आमा मर्दाखेरि पनि आमालाई चाहिँ क्रियामा पनि जान पाइएको छैन, अब यो यो के हो त, यो टोटल फेलियर हो, सन्तोषजनक कुनै पनि कष्टमा सन्तोषजनक छैन। यहाँले प्रहरी नेतृत्वलाई अहिले के सुझाव दिन चाहनुहुन्छ? उहाँलाई म के भन्छु भन्दाखेरि तपाईँ आफ्नो स्ट्यान्डमा बस्नुहोस्, तपाईँलाई तपाईँलाई नेपाल प्रहरीको बारेमा रामबहादुर थापा बहादुर थापाजीलाई भन्दा सम्माननीय प्रधानमन्त्रीजीलाई भन्दा तपाईँलाई बढी थाहा छ, तपाईँ आफ्नो विवेकलाई बन्द बनाउनुहोस् र तपाईँ आफ्नो स्ट्यान्ड खुट्टा डरो टेकेर के गर्नुहोस्, यो 75-80 हजार प्रहरीको पक्षमा उनीहरूको मनोबल उच्च बनाउनमा लाग्नुहोस् र हेडक्वार्टरको एउटा आइजिपी भएर जुन एउटा त्यो एउटा कमिसन तन्त्रमा चाहिँ दलदलमा पस्छ नि त्यो आइजिपीहरू, त्यसलाई ब्रेक गर्नुहोस्, यो सुवर्ण अवसर हो तपाईँलाई, र अनि त्यसपछि तलका मान्छेहरूको चाहिँ मोरल हाई गराउनुहोस्, उनीहरूको मोरल हाई गराउनुको लागि के गर्नुपर्छ उनीहरूसँग सल्लाह गर्नुहोस्, उनीहरूसँग इन्टरेक्सन गर्नुहोस्, र अहिले एउटा मैले भन्न खोजेको उहाँलाई के छ भन्दाखेरि अहिले जुन जुन ठाउँमा चाहिँ नेपाल प्रहरीले राम्रो काम गर्दा गर्दै पनि दुई चार ठाउँमा जुन एउटा चाहिँ घटनाहरू घटेका छन् औषधि किन्न जाने मान्छेहरू अथवा केही तरकारी किन्न जाने मान्छेहरूलाई चाहिँ एउटा कुनै लाठीचार्ज यस्ता यस्ता काम भएका छन्, त्यसमा तुरन्त के गर्नुहोस् भन्दाखेरि तपाईँ आफै अथवा तपाईँको इमिडिएट त्यो चाहिँ कमान्डरहरूलाई चाहिँ पठाउनुहोस् त्यो भिक्टिमको घरमा पठाउनुहोस् र उनीहरूलाई भन्नुहोस् त्यो हैसियत राख्नुहोस् ल है सरी है यसमा हामी कमी कमजोरी भयो अब हामी यस्तो कमी कमजोरी गर्दैनौँ भनेर त्यो भिक्टिमको घर घरमा प्रहरी लिडरहरूलाई पठाउनुहोस् अनि जनताको मन जित्नुहोस् र फिर्मा खटेका प्रहरीलाई के भन्नुहोस् भने यो अवस्थामा सम्पूर्ण प्रहरीहरूले आफ्नो विवेक एउटा कमन सेन्स प्रयोग गर्नुपर्छ भनेर सबैलाई निर्देशन दिनुहोस् र तलका मान्छेहरूलाई चाहिँ एउटा धारस के दिनुहोस् भने तिमीहरूलाई यो चाहिँ प्रोटेक्टिभ तिमीहरूलाई चाहिँ म प्रोटेक्ट गर्छु, तिमीहरूको म संरक्षण गर्छु, तिमीहरू अगाडि बढ तिमीहरूले राम्रो काम गर्दाखेरि तिमीहरू चाहिँ एउटा वडा अध्यक्ष यो चाहिँ सिफारिसमा तिमीहरू सरुवा हुँदैनौ,
तिम्रो कसैको उसमा तिमीहरूको चाहिँ बढुवा हुँदैन, म तिमीहरूको मूल्याङ्कन गर्छु, तिमीहरूको म छु भनेर एउटा ढाडस दिन चाहिँ उहाँलाई अनुरोध गर्दछु, उहाँलाई त्यो स्ट्यान्ड लिन अनुरोध गर्छु। अन्त्यमा फ्रन्ट लाइनमा खटिने नेपाल प्रहरीका कर्मचारीहरूलाई यहाँको के सन्देश छ? म उहाँलाई के भन्छु, तपाईँ नेपाल प्रहरीको के त भन्दाखेरि युनिफर्म लाएर खटिनु भएको छ, तपाईँले 80,000 नेपालको त्यो नेपाल प्रहरीको प्रतिनिधित्व नेतृत्व गरिरहनु भएको छ फिल्डमा खटेर, त्यो प्रहरी होस्, प्रहरी जवान होस्, त्यो चाहिँ प्रहरी हल्दार होस्, अथवा साहब होस्, त्यसको मतलब भएन, तर तपाईँ एम्बेसडर हो, तपाईँ त्यो प्रहरीको यो देशको एम्बेसडर हो, तपाईँले आफ्नो विवेक र कमन सेन्स प्रयोग गर्नुहोस्, जनताहरूलाई दुर्व्यवहार नगर्नुहोस्, जनताहरूलाई पुर्याउनु पर्ने आफू जोगिएर आफू प्रोटेक्टेड भएर जनतालाई सेवा गर्नुहोस् र युनिफर्म लगाइन्जेलसम्म कहिले पनि अपराधी तस्करीसँग कम्प्रोमाइज नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर म भन्न चाहन्छु। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।